वेस्टिजको फाउन्डर हुनुहुन्छ गौतम बाली, उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ कम्पनीको र उहाँको सबैभन्दा राम्रो पक्ष मलाई के लाग्छ भने आफैमाथि विश्वास गर, सफलता अवश्य मिल्छ भन्नुहुन्छ उहाँ र त्यही फिलोसफी अन्तर्गत उहाँले वेस्टिजलाई अगाडि बढाइरहनु भएको छ र उहाँलाई काँधमा काँध मिलाएर सपोर्ट गर्ने अरू दुईजना डाइरेक्टरहरू हुनुहुन्छ, कन्वर वीर सिंह डाइरेक्टर अफ आइटी र दीपक सुद डाइरेक्टर अफ अपरेसन र उहाँहरू तीनजना मिलेर तपाईँ हाम्रो ड्रिमलाई रियालिटीमा ट्रान्सफर्म गर्ने काम वेस्टिज मार्फत गरिरहनु भएको छ। वेस्टिज इन्डियाको लिडिङ कम्पनी हो। वेस्टिजको एनुअल ग्रोथ रेट 79% रहेको छ। त्यसै गरेर 2025सम्म वेस्टिज टप 10 इन ग्लोबल पोजिसनमा पर्ने टार्गेट राखेर काम गरिरहेको छ, जबकि अहिले कम्पनी टप 30 इन ग्लोबल पोजिसनमा रहेको छ। थुप्रै अवार्ड र सर्टिफिकेटहरू प्राप्त गरेको छ। ग्लोबल रिचको रूपमा 9वटा देशमा पुगिसकेको छ कम्पनी र भास्ट नेटवर्कको रूपमा अराउन्ड 3 करोड मानिसहरूसम्म पुगिसकेको छ वेस्टिज। अझै यसलाई सजिलो तरिकाले बुझौँ, 2004मा स्थापना भएको कम्पनी हो। 5 करोडबाट सुरु भएको कम्पनीको 2700 करोडको कारोबार चलेको थियो गत वर्ष। त्यस्तै 4वटा सामानबाट सुरु भएको कम्पनीको 350 भन्दा बढी सामानहरू यति बेला मार्केटमा एभाइलेबल छन्। नेपालमा भने 120-22वटा सामानहरू एभाइलेबल छन्। अरू सामानहरू वाणिज्य विभागले स्वीकृति दिएपछि नेपालमा आउनेछन् र त्यसको प्रक्रियामा कम्पनी रहेको छ। अहिले 9वटा देशमा पुगिसकेको छ। म एकैछिनमा तपाईहरुलाई जानकारी गराउँछु कुन अरू देशहरूमा पुगेको छ। 3 जना मानिसहरूबाट सुरु भएको कम्पनीले 3 करोड मानिससम्म यात्रा पुर्याइसकेको छ र 16 वर्षमै संसारकै उत्कृष्ट 30 कम्पनीमा पर्न सफल भइसकेको छ। भारतबाट सुरु भएको कम्पनी नेपाल, साउदी अरेबिया, दुबई, बहराइन, ओमान, थाइल्यान्ड, बंगलादेश र घाना गरेर यी विभिन्न 9वटा देशमा पुगिसकेको अवस्था छ। अरू देशहरू 8वटा देशको नेपालीहरूको संख्या समेत तपाईले यो स्क्रिनमा देख्न सक्नुहुन्छ र यो हामीले राख्नुको कारण तपाईले त्यहाँ भएका नेपालीहरू मार्फत पनि वेस्टिजमा मेम्बर बनाएर त्यहाँबाट पनि तपाईले आम्दानी गर्न सक्नुहुन्छ, त्यहाँ पनि आफ्नो नेटवर्कलाई, आफ्नो समूहलाई विस्तार गर्न सक्नुहुन्छ भनेर हामीले यो संख्या तपाईहरुलाई देखाएका हौं। र आउनुस् अझै जानौं वेस्टिज नै किन गर्ने भन्ने बारेमा। वेस्टिजमा सम्पूर्ण नम्बरहरू जोडिने प्लान रहेको छ जसलाई एकुमुलेटिभ प्लान भनिन्छ। यो चोटि हामीले काम गर्यौं, अर्को महिना काम गर्दै गर्दा अघिल्लो महिनाको जिरो हुने, अथवा यो वर्ष हामीले काम गर्यौं दोस्रो वर्ष काम गर्दा फेरि जिरोबाट सुरु गर्ने भन्ने हुँदैन। हामीले जति पनि काम गरिरहेका छौं त्यो सबै जोडिँदै जोडिँदै जाने गर्छौं। त्यसै गरेर यो संस्थामा प्रमोसनको रुल्स मात्रै छ, डिमोसनको रुल्स छैन। हामीले एकचोटि कुनै पनि पोजिसन हासिल गर्यो भने त्यो पोजिसन घट्ने भन्ने यसमा हुँदैन। त्यस्तै गरेर यसमा बोनस कहिले पनि शून्य नहुने परियोजना पनि लागू भएको छ। सो हामी आफै पनि एक्टिभ भएनौं भने हामीभन्दा तल भएका मेम्बरहरू एक्टिभ हुँदै गर्दा पनि हामीलाई केही न केही बोनसहरू आउने गर्छ। त्यस्तै गरेर नो रिक्वालिफिकेसन, एकचोटि तपाई लेभलमा पुग्नु भयो भने त्यसलाई फेरि क्वालिफाइड गर्नुपर्छ भन्ने केही पनि छैन। बरु एकचोटि हामी एउटा पोजिसनमा पुग्यौं भने त्यो पोजिसनको लाभ हाम्रो 3वटा पुस्ताले गर्न पाउँछ। तपाई पछाडी तपाईको छोरा या छोरी र त्यसपछि पनि तपाईको नाति या नातिनीसम्म यो प्लान जाने गर्छ। तपाईले गरेको दुःखले तपाईको आगामी 2 पुस्तासम्म पनि फाइदा पाउने गर्छन् वेस्टिजबाट। त्यस्तै गरेर डाइरेक्टर बोनस भन्ने जुन बोनस छ त्यो बोनस तलका डाइरेक्टरहरूतर्फ धेरै जाने गर्छ भने लिडरशिप बोनस माथिका डाइरेक्टरहरूलाई धेरै जाने गर्छ, जसले गर्दा दुवै डाइरेक्टरहरूलाई तल माथि पोजिसन वाइज जुन पोजिसनमा भए पनि बोनस राम्रो पाउने प्लेटफर्म वेस्टिजले बनाएको छ र रिन्यू गर्नु पर्दैन। एकचोटि तपाई यसमा इन्ट्री भएपछि तपाई यसको आजीवन सदस्य नै हो। रिन्यू गर्नुपर्ने कुनै पनि प्रावधान यसमा रहेको छैन भने सबैजनालाई आर्थिक रूपमा सशक्त बनाउने योजना अनुरूप वेस्टिजले यो प्लान हामी बीच लिएर आएको छ। अब जानौं वेस्टिजको भिजन के छ त? टु हेल्प पिपल लिभ अ लाइफ अफ इकोनोमिक इन्डिपेन्डेन्स अन देयर ओन टर्म्स। सो वेस्टिजको भिजन पढ्दै थाहा हुन्छ कि वेस्टिजले तपाई हामीलाई आउनुस् सबै काम छोडेर वेस्टिज गर्नुस् भनेकै छैन। हाम्रो आफ्नो टर्म एन्ड कन्डिसन भित्र बसेर पनि हामीले आर्थिक रूपमा हामी स्वावलम्बी बन्न सक्छौं, इन्डिपेन्डेन्ट बन्न सक्छौं भन्ने कुरालाई नै भिजन राखेको छ। त्यसैले यो हामीले पार्ट टाइम आफूसँग समय भएको बेलामा गर्न सक्छौं र आर्थिक रूपमा स्वतन्त्रता प्राप्त गर्न सक्छौं भने यसको मिसन रहेको छ टु ग्रो टु अ ग्लोबल स्केल एन्ड बिकम द बेन्चमार्क इन डाइरेक्ट सेलिङ। र यसको मिसन वाइज केही हदसम्म यसले काम गरिसकेको छ। लगभग 15-16 वर्षकै दौरानमा 9वटा देशमा पुगिसकेको छ भने संसारकै हजारौं कम्पनीहरूको भिडमा टप 30 डाइरेक्ट सेलिङ कम्पनीमा पुगिसकेको छ र यसको जुन मिसन छ त्यो भने संसारभरि फैलिने र डाइरेक्ट सेलिङ भन्दाखेरि वेस्टिज एउटा उदाहरण हो। यस्तो वेस्टिज जस्तो हुन पाएको, वेस्टिज जस्तो
बनाउन पाए भन्ने मानिसहरूलाई एउटा उदाहरण दिने कम्पनी बनोस् भन्ने मिसन राखेर कम्पनी अगाडि बढिरहेको छ। सो भेस्टिजका थुप्रै एडभान्टेजेसहरू छन्। फाइनेन्सियल रिस्क एकदमै कम छ, मार्केटिङ प्लान एकदमै वेल मार्केटिङ प्लान छ, वर्ल्ड क्लास प्रडक्टहरू छ, अलमोस्ट सबै प्रडक्टहरू आइएसओ सर्टिफाइड छन्, इन्कम स्टेबिलिटी छ, हाई रिटर्न कम्पनीले प्रोभाइड गरिरहेको छ, रिलायबल र प्रोफिटेबल छ, त्यस्तै ग्रेट इन्सेन्टिभ्स प्रोभाइड गर्ने गर्छ कम्पनीले भने। अर्को हो भेस्टिज केवल प्रोडक्टको इन्डोर्समेन्ट गर्ने मात्रै प्लेटफर्म होइन, यहाँ तपाईँ हामीले आफूले आफूलाई बेटर गर्ने प्लेटफर्मको रूपमा पनि भेस्टिजले यसलाई तयार पारेको छ। यहाँ एक्सटेन्सिभ ट्रेनिङहरू हुन्छन्, त्यो ट्रेनिङले तपाईँ हामीलाई निखारेर हाम्रो पर्सनालिटी डेभलपमेन्ट गर्ने काम पनि गर्ने गर्छ। यी थुप्रै सर्टिफिकेटहरू भेस्टिजले प्राप्त गरेको छ। यहाँ तपाईँले भेस्टिजले प्राप्त गरेका ग्लोबल एचआर एक्सिलेन्स अवार्डदेखि लिएर टप 30 मा पर्न सकेको सर्टिफिकेट सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर कम्पनीले आइएसओ सर्टिफिकेटहरू पनि डिफ्रेन्ट रेन्जमा पाएको छ। 14,001 2015, 45,001 2018, यो विभिन्न क्याटेगोरीमा दिने गर्छ। इन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टमको लागि दिएको छ, अकुपेसनल हेल्थ एन्ड सेफ्टी म्यानेजमेन्ट सिस्टमको लागि दिएको छ, इनर्जी म्यानेजमेन्ट सिस्टमको लागि आइएसओ पाएको छ भने इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टमको लागि पनि कम्पनीले आइएसओ सर्टिफिकेसन प्राप्त गरेको छ। त्यस्तै गरेर फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमको लागि पनि 22,000 2018 सर्टिफिकेट कम्पनीले हात पारेको छ। अनि भेस्टिजमा अर्को एउटा एकदमै राम्रो अवसर भेस्टिजले तपाईँ हामी नर्मल मानिसहरूलाई प्रोभाइड गर्ने गर्छ। तपाईँ हामी उठ्दै गएर एउटा लेभलमा पुगिसकेपछि उसले भेस्टिज एम्बेसडर भनेर प्रमोट गर्ने गर्छ र यो लेभलमा पुग्नु भनेको भेस्टिजमा एउटा राम्रो उचाइमा पुगेको व्यक्तिहरूले मात्रै यो प्राप्त गर्ने गर्छन्। करिब 3 करोड मानिसहरू आबद्ध भएको कम्पनीमा यति बेला 17 जना मात्रै एम्बेसडरहरू हुनुहुन्छ र त्यो लेभल जब हाम्रो मिट हुन्छ हामीलाई पनि कम्पनीले प्रमोट गर्ने गर्छ र हामी पनि कम्पनीको एम्बेसडरको लेभलमा पुग्न सक्छौँ। अनि अघि नै मैले भनिहालेँ भेस्टिजमा थुप्रै ट्रेनिङहरू हुन्छ। ट्रेनिङहरूले तपाईँ हाम्रो पर्सनालिटी डेभलपमेन्ट गर्ने पार्टमा डेफिनेटली सपोर्ट गर्ने गर्छ र यहाँ दिने ट्रेनिङहरू भनेको मात्र भेस्टिज के हो, भेस्टिजको प्रोडक्ट के हो, तपाईँले अरूलाई कसरी कन्भिन्स गर्ने भन्ने भित्र मात्रै नरहेर स्ट्रेस म्यानेजमेन्टदेखि लिएर भिजन, गोल सेटिङ, टाइम म्यानेजमेन्ट, टिम म्यानेजमेन्ट, लिडरसिप हरेक कुरामा रहेर तालिमहरू दिने गर्छ भेस्टिजले, जुन तपाईँ हाम्रो पर्सनल ग्रोथको लागि र हामीले गरिरहेका अरू जब र बिजनेसको लागि पनि एकदमै सपोर्टिभ हुने गर्छन्। त्यस्तै गरेर भेस्टिजले धेरै खाले ट्रेनिङ र कम्युनिकेसन टुल्सहरू पनि बनाएको छ, जुन टुल्सहरू हामीले लिएर हिँड्दै गर्दाखेरि यो बिजनेसलाई प्रमोट गर्न हामीलाई सजिलो हुने गर्छ। कारबुक, लिडिङ लेडिज, कर्पोरेट अडियो भिडियो, बिजनेस स्टार्टर किट लगायत थुप्रै कम्युनिकेसन टुल्सहरू, ट्रेनिङ टुल्सहरू कम्पनीले बनाएको छ। योबाट हामीले आफ्नो बिजनेसलाई ग्रो गर्न सक्छौँ।